तिरतिले सताएर रुखी हाँसौँ भैछ तिरतिले सताएर रुम्की हाँसौँ भैछ ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ ढाटे भामरे जाउँ कह गयो जुरेली किन गीत गाउँदैन ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन कह गयो जुरेले किन गीत गाउँदैन ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन टेलिभिजन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु धरहरा टेलिभिजनको एक पृथक कार्यक्रम सन्दर्भमा तपाईँको साथमा छु म गिरिप्रसाद प्रसाद आज मैले यस्तो प्रतिभालाई स्टुडियोमा निमन्त्रणा गरेको छु प्रतिभाको धनी गायक सुरिलो स्वरको धनी एक नव प्रतिभालाई स्टुडियोमा निमन्त्रणा गरेको छु उहाँ हुनुहुन्छ नारायण प्रसाद नेउपाने उहाँलाई ढिलै नगरी स्वागत गरौँ स्वागत छ हजुर नमस्ते आरामै हुनुहुन्छ हजुर ठिकै छ के गर्दै हुनुहुन्छ अहिले अहिले खासै अब यही लोकक्षेत्रमा चाहिँ सङ्घर्ष पनि गरिरहेको छु र अलिकति भने जस्तो चाहिँ प्लेटफर्महरू र अपर्च्युनिटीहरू पनि खोजिराखेको छु पर्याप्त नपाएर पनि हुनसक्छ यसैमा सङ्घर्ष गर्ने कोसिसमा जुटिराखेको छु भन्नु पऱ्यो मिठो गाउनुहुन्छ हजुर अब सुन्ने अब श्रोताहरूले चाहिँ अहिलेसम्म राम्रो कमेन्ट गर्नुभएको छ तपाईँले सानैदेखि गीत गाउन सुरु गर्नुभयो कि पछि गएर साथीभाइको ललैमा त्यही पनि अलिअलि स्वर छ भनेर चाहिँ अगाडि बढ्नुभएको के छ सुरुमा त मैले गाउनु त सानै उमेरदेखि नै गाउँथेँ म एक्लै हुँदा पनि अनि स्कुल जाँदा स्कुलको प्रोग्रामहरूमा प्लस अब अलिकति गाउँमा हुर्केको गाउँको पृष्ठभूमिमा हुर्केको मान्छे भएर पनि होला सायद तपाईँको परिचय हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न हजुर मेरो नाम चाहिँ नारायण नेउपाने मेरो घर चाहिँ स्याङ्जा गोलाङ नगरपालिका दुईमा पर्छ अहिले अध्ययन चाहिँ अध्ययनलाई कहाँ पुऱ्याउनुभयो हजुर मेरो चाहिँ अध्ययन ब्याचलर रनिङ गर्दा गर्दै नै बिचमा रोकिनु पुग्यो अन्य बाध्यतात्मक परिस्थितिहरू पनि आए त्यससँगै मैले चाहिँ पढेर नचाहेर पनि बिचमा छोड्नुपर्ने अवस्था आयो सुनिहालौँ न त एउटा गीत मैले अब आफैले चाहिँ त गरेको छैन कुनै अग्रज कलाकारहरूको एउटा चाहिँ गीतहरूलाई फलो गर्ने अनि गाउने कोसिस गर्छु म एउटा राजु परियारको गीतबाट सुरु गर्न चाहन्छु आदरणीय अग्रज कलाकार राजु परियारले गाउनु भएको सुनपानी एल्बमबाट सुनपानीले छर्क मायालो भन्ने गीत एउटा टुक्का गुनगुनाउन चाहन्छु मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पनि ले छर्क मायालु धेरै मिठो स्वर छ अब कुनै एल्बमहरू निकाल्ने तयारीमा हुनुहुन्छ कि के छ अहिले तत्कालै त मेरो अलिकति निकाल्ने कोसिस त गरिरहेको छु तर पनि अलिकति सबै कुराले साथ पनि नदिइराखेर होला अलिकति सक्सेस भइरहेको छैन हेरौँ अब जियोस् प्लेटफर्महरू अनि त्यसपछि यो कम्पिटिसनहरू पनि चलिरहेको छ नेपालमा अब जियोस् दोहोरी प्रतियोगिता अथवा एकल गायन प्रतियोगिताहरू पनि भइरहेको छ अलिकति
यसमा चाहिँ भाग लिनु लियौ कि भन्ने चाहिँ एउटा मनसाय भइरहेको छ र सायद प्लेटफर्म नपाएर पनि हुन सक्छ भनेर धेरै साथीभाइहरूले अनि मलाई सुन्ने श्रोताहरूले चाहिँ कमेन्टहरू गर्नुहुन्छ त्यसै कारणले मैले त्यसलाई फलो गर्दै म चाहिँ अब एउटा रियालिटी सोमा पनि भाग लिने लिनुपर्छ कि मलाई त्यहाँबाट अलिकति केही थप सपोर्ट हुन्छ योभन्दा पहिला कुनै कार्यक्रमहरूमा भाग लिनुभयो भने के छ मैले औपचारिक रूपमा अहिलेसम्म चाहिँ त्यस्तो अलिकति सामान्य जिल्लामा हजुर जिल्लामा हुने प्रोग्रामहरूमा एक दुई पटक चाहिँ लिएको थिएँ स्याङ्जा लोकतारामा एकचोटि लिएको थिएँ त्यसबाट पनि राम्रै भएको थियो त्यसपछि चाहिँ मैले यो राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिताहरूमा चाहिँ भाग लिएको छैन अब चाहिँ लिउँ कि भन्ने एउटा मनसाय चाहिँ गरिरहेको छ राम्रो स्वर छ अनि सामान्य रूपमा गाउँमा क्लबहरू हुन्छ स्कुलहरूमा त्यस्तो ठाउँमा भाग लिनु भएको छ कि हजुर स्कुलको प्रोग्रामहरूमा पढ्दादेखि मैले चाहिँ भाग पनि लिने गर्थेँ र उत्कृष्ट स्थान नै हासिल गर्ने गर्थेँ सबैको माया पनि हुन्थ्यो र तिमीले चाहिँ राम्रो गर्नुपर्छ भनेर सबैले चाहिँ प्रोत्साहन गर्नुहुन्थ्यो र आफ्नो गाउँहरूमा अनि यो सांस्कृतिक कार्यक्रमहरू हुँदा नि भाग लिने गर्थेँ अनि त्यसमा पनि राम्रो सुझाव सल्लाहहरू पाउने गर्थेँ तपाईँलाई अझै यो गायन क्षेत्रलाई यो साङ्गीतिक क्षेत्रमा अझै प्रगति गर्नुपर्छ भनेर उत्साह चाहिँ कतिको आउँछ कति चाहिँ दिन्छन् मैले चाहिँ आफ्नो मनदेखि त मैले केही गर्न सक्छु कि भन्ने त मलाई लागिरहेकै नै छ पहिलादेखि अलिकति अलि पहिलादेखि नै चाहिँ पनि मनमा आइरहेको कुरा भइरहेको थियो मैले केही गर्न सक्छु लोकसङ्गीतको क्षेत्रमा अवसर पाएँ भने चाहिँ म केही गर्न सक्छु भन्ने चाहिँ थियो तर मेरो चाहिँ अब सपोर्टकै कुरा गर्नुहुन्छ भने चाहिँ मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी मेरो लागि सबैभन्दा बढी सपोर्ट गर्ने र यो गीतमा चाहिँ गीत गाउनुपर्छ तिम्रो आवाजले चाहिँ तिम्रो राम्रो बनाउनुपर्छ मिहिनेत गऱ्यो भने तिमी अवश्य पनि एउटा जग्गा राम्रो कलाकार बन्न सक्छु भन्ने चाहिँ गायक बन्न सक्छु भन्ने चाहिँ मेरो मम्मीको फुल सपोर्ट र आजसम्म पनि मम्मीले चाहिँ त्यसलाई निरन्तरता दिउँ भनेर नै बढी कोसिस गरिरहनुहुन्छ अहिलेसम्म मेरो आवाज सुन्नेहरूले चाहिँ श्रोताहरूले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ अब ठ्याक्कै हाम्रो दर्शकहरूलाई भन्दा अब चाहिँ नारायण नेउपानेको स्वरबाट हजुर कहिले निस्केला एल्बम अब समय ठ्याक्कै किटान गरेर भन्न त सकिँदैन तर जे होस् अलिकति अवसर पाएर सबैको साथ सहयोग पाएँ भने यसरी नै सबैले माया गरिदिनु भयो भने चाहिँ अवश्य पनि छिटै बजारमा आउँछु भन्ने कुरा चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु अब तत्कालै राष्ट्रिय रियालिटी सोमा पनि भाग लिँदै गर्नुभएको छ सफलताको शुभकामना हजुर धन्यवाद हजुर अन्त्य हामी कार्यक्रमको अन्त्यन्त्यतिर पनि आइसकेका छौँ हाम्रा दर्शक श्रोताहरूलाई नारायण नेपालीको मनमा भएका कुराहरू के भन्नु बाँकी छ भने हजुर एकदमै राम्रो कुरा गर्नुभयो मेरो मनमा लागेको कुरा विशेष त म यही सङ्गीततर्फ नै नेपाली लोक सङ्गीततर्फ नै अलिकति बढी रुचि राख्ने भएको कारणले मेरो चाहिँ आवाजलाई जो जसले पनि सुन्नुभएको छ तपाईँहरूले चाहिँ जस्तालाई तस्तै नराम्रो भए चाहिँ सल्लाह सुझावहरू दिनुहोला र मलाई अलिकति माथि लैजानको लागि सहयोग गर्नुहोला र सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु विशेष त मेरो तर्फबाट र तपाईँहरूको सल्लाह सुझावले गर्दा नै म चाहिँ अलिकति यो सङ्गीत क्षेत्रलाई चाहिँ अगालमा अझै राम्रो तरिकाले अगालले एउटा मलाई शक्ति मिलोस् भन्न चाहन्छु धन्यवाद विवाह गर्नु भएको छैन मेरो विवाह चाहिँ भइसक्यो पछि एउटा छोरी छ तपाईँको दाम्पत्य जीवनको पनि शुभकामना र साङ्गीतिक जीवनको पनि शुभकामना हजुर धन्यवाद यहाँसम्म आउनुभयो केही समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद र हजुरको सम्पूर्ण यस टेलिभिजन को सम्पूर्ण युनिटलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी छुटिनुभन्दा अगाडि हाम्रा नवप्रतिभा नारायण नेपालीको मुखार बिन्दुबाट एउटा सुरिलो गीत छोड्दै म पनि बजेल पर्न चाहन्छु नमस्ते अलिकति पुरानो गीत गाउन चाहन्छु रेल को ढोका
भन न समझे हो मायाले समझे रुन्छ मन न समझे रुन्छ